guys, namaste. Welcome to our channel. आज पनि म एक्लै छु किन आज पनि नि काम गएको छ. आज म एक्लै छु नि काम गएको छ अनि मम्मी पनि हुनुहुन्न अनि म आज एक्लै खान्छु. आज चाहिँ मैले खीर बनाएको यस्तो भयो. तर मलाई यस्तो पनि मन पर्छ. अनि आलुदम भयो हैन. आज चाहिँ सिम्पल छ खीर र आलुदम. अनि यो चाहिँ फ्राइड राइस थियो हल्का यसमा हालेको मैले. अनि एज यु क्यान सी पहेँलो दाल हैन. आज चाहिँ निकले खीर खानु मन लाग्यो भनेर अनि खीर बनाएको खाएँ ल. मलाई चाहिँ खेर गुलियो मनपर्छ. होइन एकदम गुलियो भएको छ. आलुदम हिजोदेखि चाहिँ काम गयो. हिजो फर्स्ट नाइट थियो. काम गएर आएको निन्द्रा लागेर गाह्रो भएर फर्स्ट दिन भएर होला. साह्रै मिठो भयो त. यो चाहिँ एग फ्राइड राइस हो. यसमा हालेको you
भाइ भित्रै हट्यो त अँ अँ ल ल ल त्यहाँ मम्मीको भन्छ मम्मी त सन्चो नभएर जानुहुन्न काममा सिक नोट पठाउने भनेर फोन गर्नुभयो सिक नोट लिएर जानुपर्छ के भएको भरेर म हात चाटेको चाटेको भयो क्या यो फ्राइड राइस र दाल चाहिँ धेरै भयो खानु सकिनँ सिद्धियो खिर हाल्यो मिठो भयो सास नफेरेर खायो आजलाई चाहिँ यो भिडियो यति नै प्लिज डु नट फर्गेट टु सब्सक्राइब आवर च्यानल यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला एन्ड सबैजना स्टे सेफ Bye bye. See you in next video. Love you.